भिक्टर स्मियर मेथड भनेको प्राइमरी सेकेन्डरी अनि टर्सियरी अल्कोहललाई डिस्टिङ्ग्विस गर्ने मेथड हो. डिस्टिङ्ग्विस र आइडेन्टिफाई भन्न पनि पाउँछ है हामी. आइडेन्टिफाई गर्ने मेथड भन्यो भने पनि भिक्टर स्मियर मेथड नै हो. यो भिक्टर स्मियर मेथडबाट 1 डिग्री 2 डिग्री अनि 3 डिग्री अल्कोहल है. प्राइमरीलाई हामी 1 डिग्री भन्छ, सेकेन्डरीलाई 2 डिग्री भन्छ, अनि टर्सियरलाई 3 डिग्री अल्कोहललाई डिस्टिङ्ग्विस गर्न सक्छौँ, अथवा कुन 1 डिग्री हो, कुन 2 डिग्री हो, कुन 3 डिग्री हो भनेर आइडेन्टिफाई गर्न सक्छौँ. अनि यो 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहल के हो भनेर चिन्नु पऱ्यो पहिले. भिक्टर मेयर मेथड पढ्नभन्दा अगाडि 1 डिग्री 2 डिग्री र 3 डिग्री अल्कोहल नै चिनिँदैन भने यिनलाई डिस्टिङ्ग्विस गर्ने भनेर कसरी भन्न सक्छौँ र हामी. अनि आजकल यो क्वेसन सोद्धा पनि 12 क्लासलाई है, 12मा बहुत सोध्ने क्वेसन हो यो, धेरै इम्पोर्टेन्ट क्वेसन. क्वेसन सोद्धा कहिलेकाहीँ त डाइरेक्ट राइट सर्ट नोट अन भिक्टर स्मियर मेथड टु डिस्टिङ्ग्विस 1 डिग्री 2 डिग्री एन्ड 3 डिग्री अल्कोहल भनेर सोधिदिन्छ. त्यो भएन भने सिधै भयो, नत्र आजकल चाहिँ कुनै दुईवटा अल्कोहल दिन्छ अनि यिनी दुईवटा अल्कोहललाई भिक्टर स्मियर मेथडबाट कसरी डिस्टिङ्ग्विस गर्न सक्छौ भनेर क्वेसनले सोधिदिन्छ. त्यहाँनिर पहिले तिनी दुईवटा अल्कोहल चिन्नु पऱ्यो, कुन कति डिग्रीवाला हो, प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी हो, अनि चिनिसकेपछि बल्ल भिक्टर स्मियर मेथड लगाउनु पऱ्यो है. त्यही भएर पहिले हामी कस्तोलाई 1 डिग्री भन्ने, कस्तोलाई 2 डिग्री भन्ने, अनि कस्तोलाई 3 डिग्री अल्कोहल भन्ने भनेर हेरौँ. म इक्जाम्पल लेख्छु, 3वटा CH3 CH2OH छ एउटा, अनि अर्को CH3 CH CH3 सेकेन्ड कार्बनमा OH राख, अनि अर्को यहाँनिर OH. 3वटा अल्कोहललाई हेर्दा के हेर्ने भने यो OH छ नि, यो OHले बोन्ड बनाएको कार्बनलाई हेर्ने. यो OHले बोन्ड बनाएको कार्बन यो कार्बन है. यो यहाँनिर OHले बोन्ड बनाएको कार्बन कुन कार्बन हो, यो कार्बन हो. यो थर्ड कम्पाउन्डमा यो कार्बन हो. हो यो OHले बोन्ड बनाएको कार्बनले अरू कतिवटा कार्बनसँग बोन्ड बनाएको छ भनेर हेर्दै, OHले बोन्ड बनाएको कार्बन यो कार्बन फर्स्टमा हेर्दा यो कार्बनले एउटा बोन्ड यो बोन्ड है एउटा कार्बनसँग बोन्ड बनाएको छ भने यसलाई 1 डिग्री अल्कोहल भनेर भनिदिने. अनि अब सेकेन्ड थर्ड आफै गर्छ. सेकेन्डमा OHले बोन्ड बनाएको कार्बन यो CHवाला कार्बनले यता एउटा CH3सँग बोन्ड बनायो अनि अर्कोतिर अर्को CH3सँग बोन्ड गरायो, दुईवटा कार्बनसँग बोन्ड बनायो भने यसलाई 2 डिग्री अल्कोहल भन्ने. अनि थर्ड कम्पाउन्डमा OHले बोन्ड बनाएको कार्बन यो बिचको Cले 3वटा कार्बनसँग बोन्ड बनाएको छ है, 1 2 3 भने यसलाई के भन्ने, 3 डिग्री अल्कोहल भनेर भन्ने है. कुरा बुझ्छ होइन? यसको नाम पनि दिन सक्छौ तिमी, नाम पनि हेर्दौ. 1 2 दुईवटा कार्बनको चेन छ, दुईवटा कार्बनको चेन छ भने के भन्छ, इट दुईवटा कार्बन सिङ्गल बोन्ड छ एन, अल्कोहल फङ्सनल ग्रुप आयो भने हामी ओएल लेख्छौँ. यसको नाम इथेनअल, इथानोल रहेछ नाम. अनि सेकेन्ड कम्पाउन्डलाई हेऱ्यो भने सेकेन्डमा हेर्दा कार्बन चेन कतिवटाको छ, 1 2 3 3वटा कार्बनको चेन, ओएच फङ्सनल ग्रुप हो, सेकेन्ड कार्बनमा छ. 3वटा कार्बन भयो भने के लेख्छ, प्रोपेन. अनि सेकेन्डमा ओएल है, सेकेन्ड कार्बनमा ओएच भएको भएर सेकेन्डमा ओएल लेखेको, नाम चाहिँ यसको प्रोपेन अल. यो नोमेनक्लेचरमा पनि समस्या छ, नोमेनक्लेचर गर्न पनि गाह्रो हुन्छ भने यो अर्ग्यानिक केमिस्ट्रीमा नोमेनक्लेचर नभई हुँदैन है. सुरुमा जान्नुपर्ने नै नोमेनक्लेचर हो, नामै दिन जानेन भने अरू केही हुँदैन. त्यही भएर नोमेनक्लेचरलाई नै गाह्रो मान्छौ भने अर्को भिडियो छ मेरो एउटा नोमेनक्लेचरवाला, त्यसलाई हेरिदिनु पहिले, अनि बल्ल अरू अर्ग्यानिक केमिस्ट्रीको अरू क्वेसनहरू हेर्न थाल्ने है. सुरुमा नोमेनक्लेचर हेर्ने, त्यो हेऱ्यो भने अलिकति आइडिया होला है त. अनि भिडियोको लिङ्क तल मैले डिस्क्रिप्सनमा राख्दैछु, आइयुपिएससीवाला भिडियोको लिङ्क. अनि यो भिक्टर मेयर्स मेथडहरू जुनसुकै पनि म यहाँ डिस्क्राइब गर्छु नि,
त्यसको नोटको लागि पनि म लिङ्क राखिदिएको हुन्छु, नोट पाउनलाई डिस्क्रिप्सनमा नोटको लागि पनि लिङ्क छ है। यो भिक्टर मेयरको पनि नोटको लिङ्क डिस्क्रिप्सनमा राख्दैछु, त्यताबाट नोट चाहियो भने उताबाट हेर्ने। अनि यो थर्ड कम्पाउन्डको नाम दिँदा यहाँ पनि कार्बन चेन हेर्नुहोस्, कन्टिन्युस कार्बन चेन, तिनवटा कार्बनको चेन छ यहाँ भने कन्टिन्युस। अनि चेनमा नपर्ने एउटा सिएच3 कार्बन चेनमा परेन, अनि ओएस कार्बन चेनमा परेन। ओएस चिन्छ, ओएस फङ्सनल ग्रुप हो, अनि सिएच3 सब्स्टिट्युएन्ट हो है। यो नोमेनक्लेचरतिर चिन्छौ तिमीहरू। अनि कार्बन चेनको नम्बरिङ गर्ने 1, 2, 3। अनि नाम दिँदा सुरुमा सब्स्टिट्युएन्टको नाम लेख्ने हो। सेकेन्ड कार्बनमा सिएच3 भनेको मिथाइल नामको सब्स्टिट्युएन्ट हो, मिथाइल। अब कार्बन चेन तिनवटा कार्बनको चेन छ, प्रोपेन। अनि अल्कोहल सेकेन्ड कार्बनमा छ, 2 ओएल, नाम 2-मिथाइल प्रोपेन 2-ओल रहेछ है यसको नाम। यो कति डिग्री अल्कोहल? 3 डिग्री अल्कोहल। अरू इक्जाम्पल पनि हेर्न सक्छ है, यो इथानोल जस्तै 1 डिग्री लामो चेन बनाएँ म, अलिकति लामो, सिएच3 सिएच2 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 ओएच। यहाँ पनि ओएचले बोन्ड बनाएको कार्बन यो कार्बन, अरू एउटा कार्बनसँग मात्र बोन्ड बनाएको छ है, भने यो पनि के हो, 1 डिग्री अल्कोहल नै हो। अनि 2 डिग्रीमा पनि अलिक ठुलो हेऱ्यौँ भने सिएच3 छ, सिएच2 सिएच, सिएच2 सिएच3, यहाँ ओएस राखेँ। 3 डिग्रीमा सिएच3 सिएच2 सिएच3 छ, सिएच2 छ, सिएच3 छ, यहाँ ओएच छ भने यहाँ पनि फर्स्टमा हेऱ्यो भने ओएचले बोन्ड बनाएको कार्बन एउटा कार्बनसँग बोन्ड बनाएको छ, 1 डिग्री हो। सेकेन्डमा हेऱ्यो भने यो कार्बन ओएचले बोन्ड बनाएको कार्बन दुईवटा कार्बनसँग बोन्ड बनाएको छ, 2 डिग्री हो। थर्डमा हेऱ्यो भने ओएचले बोन्ड बनाएको कार्बन यो कार्बन अरू तिनवटा कार्बनसँग बोन्ड गराएको छ, कति डिग्री हो, 3 डिग्री हो। त्यो माथिको इक्जाम्पल तलको इक्जाम्पल दुवैलाई हेऱ्यो भने हामी जुनसुकै पनि 1 डिग्री अल्कोहललाई कसरी देखाउन सक्दो रहेछौँ भने यो सिएच2 छ अनि ओएच छ, अनि यतापट्टि यो एउटा कार्बनको चेन छ, यता कतिवटाको छ, 3 वटाको छ। जतिवटा कार्बनको चेन होस् कार्बन चेनलाई हामी अल्काइल ग्रुप भन्छ होइन, अल्काइल ग्रुप केले डिनोट गर्न सक्छ, आरले। यो सिएच3 भने पनि आर, यो सिएच3 सिएच2 सिएच2 तिनवटा कार्बनको चेन भए पनि हामीले केले डिनोट गर्न सक्छ, आरले। 10 वटा होस् 50 वटा 100 वटा जतिवटा होस् कार्बनको चेनलाई हामी केले डिनोट गर्छ, आरले, अल्काइल ग्रुप भनेर। त्यही भएर हामी नर्मल्ली 1 डिग्री अल्कोहललाई आर सिएच2 ओएस लेख्न सक्दो रहेछ। त्यस्तै गरेर 2 डिग्री अल्कोहल हुँदा सिएच छ अनि ओएच छ, अनि कतिवटा आर छ त यहाँ, यो सिएच ओएच भनेको यो तल हेरेर यो यति लेखेको मैले सिएच ओएच, अल्काइल ग्रुप कतिवटा, यता सिएच3 यता सिएच3 दुईवटा, आर आर। तल्लो इक्जाम्पलमा हेर्दा पनि यो सिएच ओएच छ, यता एउटा अल्काइल ग्रुप आर अनि अर्को साइडमा अर्को अल्काइल ग्रुप आर, दुईवटा आर भयो भने त्यसलाई कति भन्दो रहेछ, 2 डिग्री अल्कोहल, R2CHOH। अनि 3 डिग्री हुँदा सिओएच छ, सिओएच भने म यति लेखेको है यो सिओएच यो। अनि कतिवटा अल्काइल ग्रुप छन् त, 3 वटा अल्काइल ग्रुप छ है, R3COH हुँदो रहेछ, टर्सरी अल्कोहल भनेको। यति बेलासम्म हामीले के काम गऱ्यो अरे, केही गरेको छैन है। 1 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहल अनि 3 डिग्री अल्कोहल भनेको कस्तोलाई 1 डिग्री, कस्तोलाई 2 डिग्री अनि कस्तोलाई 3 डिग्री भन्ने भनेर चिन्यौँ मात्र है यति बेलासम्म। अब चाहिँ हामी भिक्टर मेयर्स मेथडतिर जाउँ। भिक्टर मेयर मेथडमा गर्ने के भने, कुनै अल्कोहल तिमीलाई दिएको अल्कोहल लिने अनि त्यसमा सुरुमा I2 अनि फस्फोरस मिक्स गर्ने, पास गर्ने, अनि यहाँ एउटा कम्पाउन्ड भन्छ,
अल्कोहल भनेको ओएच भएको कम्पाउन्ड हो भने केही हुँदैन है, आई2ले रिएक्सन गर्छ, ओएचको ठाउँमा आई बन्छ, अल्कोहलबाट आयोडो अल्केन बन्ने हो। अनि सेकेन्ड स्टेपमा त्यही मिक्सरमा सिल्भर नाइट्राइट एड गर्ने है, HgNO2 भनेको सिल्भर नाइट्राइट है, यो NO3 अनि NO2 अनि N मात्र चिन्छ होला नि, NO3 भनेको नाइट्रेट, NO2 भनेको नाइट्राइट अनि N मात्र भनेको नाइट्राइड है। यो नोट भनेर लेख्ने कतै कन्फ्युज हुन्छौ भने त जानेछ तिमीहरू। यो यहाँ सिल्भर नाइट्राइटसँग रियाक्सन गर्दा यो आईको ठाउँमा आयोडो अल्किन बनेको थियो, त्यो आईको ठाउँमा तिम्रो NO2 आउँछ, NO2 यो NO2 जान्छ, अरू केही हुँदैन है। अनि बनेको मिक्सरमा एउटा स्टेप चाहिँ यहाँ अलि राम्रो स्टेप छ, अनि तिमीहरू झुक्किन खोज्यौ भने पाउने यहीँनिर है, झुक्किन पाउने, अरू ठाउँ झुक्किन पाउने जस्तै ठाउँ छैन, झुक्किम झुक्किम जस्तो लाग्यो भने यहीँ झुक्किँदा हुन्छ। यहाँनिर सिल्भर नाइट्राइटसँग ट्रिट गरेपछि नाइट्रस एसिडसँग ट्रिट गर्ने है, HNO2, HNO2 भनेको नाइट्रस एसिड हो। नाइट्रस एसिड भनेर यो बनेको पहिलेदेखि बनेको नाइट्रस एसिड बोतलमा हुँदैन है, नाइट्रस एसिड जति बेला चाहियो त्यति बेलै बनाउने हो। यो नाइट्रस एसिड चाहियो भने हामीले सिल्भर नाइट्राइट अनि HClलाई मिक्स गरिदिने, दुईवटा मिक्स गऱ्यो भने यहाँ H छ, यहाँ NO2 छ, HNO2 बन्छ है, नाइट्रस एसिड बन्छ। अनि यो नाइट्रो कम्पाउन्ड बनेको थियो माथि, यसले नाइट्रस एसिडसँग रियाक्सन गर्छ, यहाँ एउटा कम्पाउन्ड बनाउँछ, अलि राम्रो कम्पाउन्ड बनाउँछ है यहाँनिर। अनि फाइनल्ली बनेको मिक्सरलाई अल्कालाइन गराऊ, बेसिक बनाइदियो, बेसिक गराउनलाई बेस राख एउटा KOH राखिदियो, अनि अब्जर्भ गर्ने है, कलर अब्जर्भ, कलर हेर्ने, कलर रेड आयो भने त्यो 1 डिग्री अल्कोहल हो, अनि ब्लू आयो भने त्यो 2 डिग्री अल्कोहल हो, अनि कलरलेस भयो प्रोडक्टको कलर छैन भने त्यो 3 डिग्री अल्कोहल हो भनेर थाहा हुन्छ। यति है भिक्टर मेन्स मेथड, यसैको रियाक्सन हेरौँ हामी। अब खास देखाउने के त भन्दा, यो त रफ भयो यतातिर, हो के भनेर है यताको देखाएको यो, यो यो लेख्नु पर्दैन। 1 डिग्रीमा हेरौँ अब, सुरुमा के कोसँग ट्रिट गर्ने रे, I2 अनि फस्फोरस, 2 डिग्रीमा पनि I2 अनि फस्फोरससँग, 3 डिग्रीमा पनि I2 अनि फस्फोरस, केही हुँदैन। के हुन्छ भने त्यो म ओएचको ठाउँमा आयोडिन आइदिन्छ, आर CH2 ओएचको ठाउँमा आयोडिन, 2 डिग्रीमा पनि अल्केनमा आयोडिन आयो, यसलाई आयोडो अल्केन लेख्दा भयो है, नाम लेख्दा आयोडो अल्केन, यो पनि 2 डिग्री आयोडो अल्केन, यो 3 डिग्री आयोडो अल्केन। फर्स्ट स्टेप यति हो। सेकेन्ड स्टेपमा केसँग रियाक्सन गराउने कुरा भएको छ, सिल्भर नाइट्राइडसँग HgNO2सँग रियाक्सन गराइदियो, तिनवटैको HgNO2सँग रियाक्सन गऱ्यो। यहाँनिर केही हुँदैन, आयोडिनको ठाउँमा NO2 आउने हो, आर CH2 आयोडिनको ठाउँमा के हुने भयो, NO2, सेकेन्डरीमा पनि R2 CH
अनि NO2 टर्सियरीमा R3C आयोडिनको ठाउँमा के आयो NO2 आयोडिन वाला अल्केनलाई आयोडो अल्केन भनेको थियो अहिले आयोडिनको ठाउँमा नाइट्रो ग्रुप छ यसलाई के नाम दिन्छ नाइट्रो नाइट्रो अल्केन भन्यो टू डिग्री को पनि नाइट्रो अल्केन थ्री डिग्री हुँदा पनि नाइट्रो अल्केन नै है अब खास एउटा स्टेप है अलि राम्रो स्टेप बनेको केसँग ट्रिट गर्ने हो नाइट्रस एसिड भनेछौँ HNO2 HNO2 भनेको एक्चुअली के को मिक्सर रे NaNO2 प्लस HCl को मिक्सर सेकेन्डरी पनि त्यही HNO2सँग ट्रिट गरिदियो टर्सरीमा पनि HNO2सँग ट्रिट गरिदियो अनि यहाँनिर अलिकति ख्याल गर्नुपर्छ प्रोडक्ट स्टुडेन्टले यहाँनिर बिगारेको हुन्छ है रिएक्सन हुन्छ कसरी भनेर हेरिदियो यहाँ हुने कसरी हो भनेर हुन्छ के भने यो आर छ CH2 अनि NO2 छ यो HNO2 भनेको HONO है ONO एक्चुअल बोन्ड देखाउँदाखेरि अक्सिजनको दुईवटा बोन्ड हुन्छ अनि नाइट्रोजनको तिनवटा बोन्ड हुन्छ जहिले पनि है स्ट्रक्चर चाहिँ बोन्ड चाहिँ यसरी बनाएको हुन्छ HNO2 भनेको ONO हो नाइट्रस एसिड अनि यहाँ रिएक्सन हुँदा बाई प्रोडक्ट आउने हो बाई प्रोडक्ट वाटर आउने है वाटर बाई प्रोडक्ट निकाल्ने हो त्यसको लागि यहाँ H2O नि वाटर भनेको नाइट्रो अल्केनमा H2 छ अब हामीलाई एउटा अक्सिजन चाहियो अक्सिजन यहाँबाट लिने है नाइट्रस एसिडबाट के लिने अक्सिजन लिने H2O बाई प्रोडक्ट निस्कियो अनि मेन प्रोडक्ट के हुने भयो त अब यहाँनिर भने आर छ सी छ अनि के छ NO2 छ अनि यो नाइट्रस एसिड आएर घाँसिने हो जोडिने बोन्ड बनाउने बोन्ड कताबाट गराउँछ भने यो अक्सिजन निस्केको छ नि यहाँ डबल बोन्डवाला साइड खाली छ यो अक्सिजन जहाँबाट निस्क्यो त्यही आएर घाँसिन्छ है कार्बनमा डबल बोन्ड अनि नाइट्रोजन यो डबल बोन्ड अनि नाइट्रोजन है अनि यसमा के छ ओएच छ अनि सिमिलरली यो सेकेन्ड डिग्री अल्कोहलमा पनि हेर्दै अब चाहिँ गर्न सक्छु है R2 छ CH छ अनि NO2 छ हाम्रो यति बेलासम्म बनेको प्रोडक्ट यसको रिएक्सन गराउने केसँग अरे HO NOसँग ONOसँग रिएक्सन गराउने अनि यहाँ पनि बाई प्रोडक्ट खोल्ने है बाई प्रोडक्ट चाहिँ H2O नै हो भन्ने H2O बाई प्रोडक्ट बनाउने त्यसको लागि नाइट्रो अल्केनमा के छ यो कार्बनमा एउटा मात्र हाइड्रोजन छ अनि H2O बनाउनलाई हामीलाई अझै एउटा हाइड्रोजन चाहियो अनि एउटा अक्सिजन चाहियो भने नाइट्रस एसिडको कुन पार्ट लिने भयो त यताको है H र O यति मिल्यो भने H2O बाई प्रोडक्ट निस्कियो अनि मेन प्रोडक्ट के हुने भयो त अब R2 छ अनि C छ अनि NO2 छ अनि नाइट्रस एसिडको कतातिरबाट बोन्ड गराउन आउने भयो कार्बनमा हेर त यो OH निस्केको छ नि जुन ग्रुप निस्केछ नि यो खाली बोन्ड जुन छ त्यही आएर बोन्ड गराउने है खाली बोन्ड चाहिँ यो बोन्ड छ सिङ्गल बोन्ड यो सिङ्गल बोन्ड आयो बोन्ड बनाउन अनि NO छ है त यस्तो प्रोडक्ट बनिदियो 2 डिग्रीमा अनि 3 डिग्रीमा 3 डिग्री हेऱ्यो भने R3 सी NO2 थियो यसको HNO2सँग रिएक्सन गराउँदा हामीले कसरी गराउने भनेछ यहाँबाट यहाँ आएर बोन्ड बनाउने हो नि यहाँ हाइड्रोजन हुन्थ्यो भने यो हाइड्रोजन हट्थ्यो अनि के आउँथ्यो बोन्ड बनाउन अर्को कुनै ग्रुप आएर बोन्ड बनाउँथ्यो तर यहाँ रिप्लेसिएबल हाइड्रोजनै छैन भने यहाँनिर रिएक्सन हुँदैन नो रिएक्सन है त हामीले कम्पाउन्ड बनायो HNO2सँग ट्रिट गर्दा पनि के बन्छ भन्नेसम्म बनायो अनि एउटा याद गर्नुपर्ने कुरा छ यहाँ
कम्पाउन्ड त ल बाई प्रोडक्ट H2 निस्किन्छ अनि बन्छ भनेपछि तिमीहरू मिस्टेक गर्दैन। अब याद चाहिँ नाम याद गर्नु पऱ्यो है, यहाँ कमन नेम दिइरहेछ। यो 1 डिग्रीवालाको नाइट्रस एसिडसँग ट्रिट गर्दा बनेको प्रोडक्टको नाम नाइट्रोलिक एसिड भन्छ, अनि 2 डिग्रीवालाको सिउडो नाइट्रोल, है दुईवटा नाम चाहिँ याद गर्नु पऱ्यो। त्यसपछि फाइनल्ली हामीले गर्ने के भनेको, फाइनल्ली अब HNO2सँग ट्रिट गरिसकेपछि फाइनल्ली मिक्सरलाई अल्कालाइन गराउने, के हो यससँग ट्रिट गरेर पोटासियम हाइड्रोक्साइड राखिदियो अनि के गर्ने भनेछ, अब्जर्ब गर्ने भनेछ, कलर अब्जर्ब गर्ने। 1 डिग्री छ भने कुन कलर आउँछ अरे, रेड कलर। 2 डिग्री छ भने ब्लू कलर, अनि 3 डिग्री छ भने कलरलेस। है त त्यही हो भिक्टर मेयर्स मेथड, रियाक्सन पनि हाम्रो सकियो। भिक्टर मेयर मेथड डिस्क्राइब गर, नोट लेख भिक्टर मेयर्स मेथडको बारेमा भनेर सोध्यो भने यति लेखिदिँदा हुन्छ, अनि अलिकति थ्योरी पार्ट चाहिन्छ, त्यो नोटमा छ, म डिस्क्रिप्सनमा राख्दैछु नोटको लिङ्क, त्यहाँबाट हेर्ने है त। थोरै थ्योरी राखे हुन्छ, खास चाहिँ देखाउनु पर्ने रियाक्सन नै हो। अनि अब चाहिँ सिधा सोधेन, भिक्टर मेयर्स मेथड भनेर सिधै सोधेन भने क्वेसन कसरी सोध्छ त भनेर म एउटा क्वेसन देखाउँछु। क्वेसन यसरी सोध्छ है, ल, हाउ विल यु डिस्टिङ्विस इथानोल एन्ड प्रोपेन टुअल युजिङ भिक्टर मेयर्स मेथड। यहाँनिर कम्पाउन्ड तोक्दियो है, इथानोल भन्यो एउटा, अनि एउटा के भन्यो, प्रोपेन टुअल भन्यो। या पहिले स्ट्रक्चर बनाउने, इथानोल भनेको दुईवटा कार्बनवाला अल्कोहल होइन, CH3 अनि CH2OH, अनि प्रोपेन टुअल भनेको सेकेन्ड कार्बनमा ओएस भएको है, तिनवटा कार्बन प्रोपेन अनि 2OL भनेको सेकेन्ड कार्बनमा ओएस भएको, CH3CHOH अनि CH3। यहाँनिर इथानोल भनेको 1 डिग्री हो, चिन्छ होइन यस्तो स्ट्रक्चर बनाएपछि, अनि प्रोपेन टुअल भनेको कति डिग्री हो, 2 डिग्री अल्कोहल हो। भने यो क्वेसनको एन्सर लेख्दाखेरि हामीले यो 3 डिग्री अल्कोहलवाला देखाउनु परेन, यो चाहिएन। अनि 1 डिग्री अल्कोहलमा यो 1 डिग्री अल्कोहल भनेर यो लेखेछ नि, यो 1 डिग्री अल्कोहल भनेर नलेखेर इथानोल लेख्दा भइहाल्यो, इथानोल यो क्वेसनले सोधेको। अनि 2 डिग्री अल्कोहल भनेको के सोधेछ, प्रोपेन 2OL सोध्दैछ। अनि यहाँ एकपटक हेरिदेऊ, यो CH2OH छ नि, यो CH2OH हाम्रो 1 डिग्रीमा अघि नै पनि हामी के राखेको थियौँ, CH2OH राखेको थियौँ, मात्र के फरक हुने भयो भने यो R को ठाउँमा अहिले के छ, CH3 छ है त। अनि 2 डिग्रीमा यो CHOH थियो नि, यो R2 को ठाउँमा दुइटै के छ, CH3 छ, दुइटा CH3 छ भयो, त्यति गर्दा पुग्यो, अरू केही चेन्ज गर्नु परेन। फर्स्टमा R को ठाउँमा के राख्ने भयो, CH3 राख्ने भयो, R भएको ठाउँमा के राखिदिने भयो, CH3 राख्ने भयो। अनि सेकेन्डमा R2 भएको ठाउँमा के राख्ने भयो, CH3 2 है, सबै ठाउँमा 1 डिग्रीलाई हेर, यो R को ठाउँमा के राख्ने भयो, CH3, R को ठाउँमा के हुने भयो, CH3, यो R मा के, CH3 सबै ठाउँमा। अनि 2 डिग्रीमा R2 को ठाउँमा के, CH3 2 राख्ने। फाइनल्ली रियाक्सन कस्तो बन्यो, यस्तो बन्यो होइन, सबै R को ठाउँमा के राख्यो, CH3 राख्यो है। यहाँनिर इथानोल अनि प्रोपेन टुअललाई कसरी डिस्टिङ्विस गर्छौ भनेर सोध्यो भने रियाक्सन यही हुने भयो है, भिक्टर मेयरको नर्मल रियाक्सन जानेपछि अरू जुन कम्पाउन्ड भनेर सोधे पनि जान्छु है। यहाँ एउटा 1 डिग्री दियो अनि 2 डिग्री दियो, त्यही भएर 3 डिग्रीवाला रियाक्सन देखाउनु परेन। अनि तिमीलाई एउटा 1 डिग्री एउटा 3 डिग्री कम्पाउन्ड दियो, अल्कोहल दियो भने 2 डिग्रीवाला देखाउनु पर्दैन है। त्यसै गरेर क्वेसनले जे सोधेछ त्यति मात्र रियाक्सन देखाइदिँदा भयो है। यही क्वेसनको एन्सर कसरी लेख्ने भनेर डिटेलमा, थ्योरी कति लेख्ने, थ्योरी पनि चाहिन्छ नि त अलिकति त,
त्यो सहित एन्सर सहित अनि भिक्टर मेयरको पनि थ्योरी पार्ट पनि सहित म नोटमा चाहिँ तल डिस्क्रिप्सनमा नोटको लिङ्क दिएछु, त्यहाँनिर गएर नोट हेर्न सक्छौ है तिमीहरू। हस् बाई।